राम गीताको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि यो मानव देह अत्यन्त महत्त्वपूर्ण हो। जब भगवान रामले अयोध्यावासीहरूलाई बोलाएर प्रवचन दिनुभयो, सबैभन्दा पहिले उहाँले यही बताउनुभयो कि बडे भाग मानुष तनु पावा, सुर दुर्लभ। यो मानव शरीर यत्तिकै सजिलै मिल्या होइन। कयौं जन्ममा गरिएका पुण्य कर्महरूको फल स्वरूप यो मानव देह मिलेको हो र यो देवताहरूलाई पनि दुर्लभ हो। त्यसैले यस्तो दुर्लभ मानव देह पाएर संसारी विषय प्राप्त गर्नु यसको उद्देश्य होइन। जसले मानव देह पाएर संसारी विषय प्राप्त गर्नकै निम्ति यसलाई प्रयोग गर्छन्, ती बिचारा मूर्ख हुन्। जसरी एउटा बच्चाले पारस मणिलाई छोडेर एउटा मिठाई लिन्छ, त्यस्तै हो। यो मानव देहको सही सदुपयोग गर्यौं भने हामी सधैँका लागि यो भवसागरबाट पार पाउन सक्छौं। सधैँका लागि त्यो अनन्त आनन्द अर्थात् भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले मानव देहको महत्त्व बुझ्नु पर्छ। यही मानव शरीरमा नै साधना गर्न सम्भव छ। 84 लाख प्रकारका शरीरहरू मध्ये केवल मानव शरीरमा नै साधना गर्न सकिन्छ, कमाई गर्न सकिन्छ, भक्ति गर्न सकिन्छ। अरू शरीरमा त्यो सम्भव छैन। त्यसैले त देवताहरू पनि, जसलाई केवल भोग मात्रै भोग्ने अधिकार छ स्वर्गमा, उनीहरू पनि यो मानव शरीर चाहन्छन्। स्वर्गमा अनन्त सुख छैन। स्वर्गमा मिल्ने सुख पनि स्वर्ग हुँ स्वल्प अन्त दुःखदायी, सीमित सुख मिल्छ र अन्तिममा फेरि दुःख नै मिल्ने हो। त्यसैले जसले यो मानव शरीर प्राप्त गरेर भवसागरलाई पार गर्दैनन्, उनीहरू मूर्ख हुन् र उनीहरूले परत्र भन्नाले मरिसकेपछि दुःख नै दुःख प्राप्त गर्छन्। अतः सावधान भएर सुन कि कसरी सुख मिल्छ। मानव शरीर पाइसकेपछि गर्नुपर्ने के हो, के साधना गर्ने, अब भगवान रामले त्यो सम्झाउँदै हुनुहुन्छ। ज्यों परलोक इहाँ सुख चाहु, सुनि मम वचन हृदय दृढ़ गहु। सुलभ सुखद मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई। यदि परलोकमा पनि र यहाँ पनि सुख चाहन्छौ भने मेरो कुरा एकदम ध्यान दिएर सुन। हेर्नु, सुन्नुका पनि अलग अलग स्तर हुन्छन्। केवल सुने गजब गजब क्या मिठो बोल्नु, कति राम्रो कुरा गर्नु, सक्यो। एउटा सुन्नुको तरिका हो। अर्को सुन्नुको तरिका के हो भने सुनेर त्यसपछि मनन गर। एक पटक गोकर्णजी महाराजले भागवत लगाउनु भयो धुन्धुकारीको कल्याणको निम्ति। भागवतका श्रोताहरू अनेक थिए, तर कल्याण केवल धुन्धुकारीको भयो। किन? प्रश्न गरियो। सुन्न त सबैले सुनेका थिए, किन अलग अलग फल मिल्यो त एउटै कुरा सुनेर पनि? श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः, श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतं। भागवत महात्म्यमा वेदव्यासजीले उत्तर दिनुभयो कि सुन्न त सबले सुने, तर मनन गरेनन्। जस्तै
अघि मैले यहाँहरूलाई भक्तिमा के गर्नुपर्छ, के गर्दा काम बन्दैन शास्त्रको प्रमाण दिएर बताए नि। सुन्न त सबले सुन्नुभयो, तर अधिकांशले उहाँले भनेर कहाँ हुन्छ, हाम्रो त गर्दै आइरहेको कुरा हामी कहाँ छोड्न सक्छौँ, हामी उहाँले भने कहाँ मान्न सक्छौँ, हामी त आफ्नै बुद्धिले भनेकै मान्छौँ, मलाई जे ठिक लागेको छ म त्यही मान्ने हो, त्यही गर्ने हो। यो एउटा लेभलको सुन्नु हो। अर्को, ओहो यो त गम्भीर कुरा पो बताउनु भयो, बारम्बार मनन गर्दा गर्दा निश्चय यसै गर्नुपर्छ, उहाँले बताए अनुसार नै गर्नुपर्छ, शास्त्रले बताए अनुसार नै गर्नुपर्छ। यो अर्को। त्यसैले भगवान रामले यहाँ बताउनु भयो, सुनी मम वचन, केवल सुनेर मात्रै नछोड, हृदय दृढ गहौ, हृदयमा एकदम त्यसलाई गाडेर राख। यदि परलोकमा र यहाँ सुख चाहन्छौ भने। अब भगवान रामले अत्यन्त गोपनीय कुरा गर्दै हुनुहुन्छ, परम गोपनीय कुरा। म केही बेरमा बताउँछु किन परम गोपनीय हो। उहाँले बताउनु भयो, सुलभ सुखद मार्ग यह भाइ, सबैभन्दा सुलभ र सबैभन्दा सुखद मार्ग यही हो। के हो? भगति मोरी पुराण श्रुति गाई, मेरो भक्ति गर्नु, यही वेद शास्त्रले बताएका छन्। अब ध्यान दिनुस्, त्यसो भगवान रामले पहिले नै भूमिकामा बताउनु भएको थियो नि कि म वेद सम्मत बोल्न जाँदैछु, नहीं अनिति नहीं कछु प्रभुताई, मैले वेद विरुद्ध अथवा केवल आफ्नो बढाई गर्नलाई बताएको होइन, वेद सम्मत नै कुरा गर्दैछु भनेर भगवानले बताउनु भयो नि। यहाँ पनि भगवानले प्रमाण दिनुभयो, मेरो भक्ति गर मात्रै भन्नु भएन, मेरो भक्ति गर। किनकि वेद पुराणले यही बताएका छन्, त्यही भएर मैले भनेको मान। हामी भगवानले भनेकै भरमा भगवानको कुरा मान्दैनौँ नि त। बुद्ध भगवान हुनुहुन्छ, तर उहाँको कुरा हामी मान्दैनौँ, उहाँलाई हामी प्रणाम गर्छौँ, नमस्कार गर्छौँ, भगवान मान्छौँ, तर उहाँको बाणी मान्दैनौँ। किनकि त्यो वेद सम्मत होइन। त्यसैले हाम्रोमा वेद सर्वोपरि छ। त्यसैले भगवानले प्रवचन दिँदाखेरि पनि वेद र पुराणको, वेद शास्त्रको प्रमाण दिनुभयो र वेदले पनि यही बताएका छन्। भक्ति रेवैनम नयति, भक्ति रेवैनम पश्यति, भक्ति रेवैनम दर्शयति, भक्ति वसः पुरुष भक्ति रेव भूयसी माठर श्रुति। केवल भक्ति द्वारा नै हाम्रो कल्याण हुन्छ। चतुर्मुखादिनाम बिना विष्णु भक्त्या कल्प कोटि भीर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषद को मंत्र हो यो 8:1। अर्थात भगवान को भक्ति बिना कसैले कल्पौं कल्पसम्म विभिन्न साधन गर्यो भने, ब्रह्माजी समान कोही ज्ञानी वैरागी रहेछ भने पनि बिना भक्ति कसैको पनि कल्याण हुँदैन। भक्त्या हमें कया ग्राह्य। भागवतमा भगवानले उद्धवजीलाई बताउनु भयो 11, 14, 21। उद्धव, म केवल भक्ति द्वारा नै प्राप्त हुन सक्छु, अरु कुनै साधन द्वारा नाहम वेदैर न तपसा न दानेन न चेज्यया। अरु साधन द्वारा कसैले पनि मलाई प्राप्त गर्न सक्दैन, केवल भक्ति द्वारा नै। त्यसैले भगवान रामले पनि यहाँ के बताउनु भयो, भक्ति नै एकमात्र कल्याणको मार्ग हो। र अर्को कुरा, सुलभ भन्नाले जसले पनि भक्ति गर्न सक्छ। पुरुष नपुंसक नारी नर जीव चराचर कोय, जसले पनि चराचर जीव जसले पनि भगवानको भक्ति गर्न सक्छ, भक्ति द्वारा लाभ लिन सक्छ। अन्य साधनमा त कडा नियमहरू छन्, प्रवेश नै पाउन कठिन छ। केही बेरमा बताउनुहुन्छ भगवान रामले पनि, भक्तिमा त्यस्तो कुनै योग्यता नै चाहिँदैन। इतिहास साक्षी छ। रत्नाकरजी जसले राम भन्न सक्नुहुन्थेन, सोच्नुस् त कति पाप होला हृदयमा, अन्तःकरणमा। त्यो पापले गर्दा भगवानको नाम लिनलाई पनि रोकिरहेको थियो। रा भन्न सक्नुहुन्थ्यो, म पनि भन्न सक्नुहुन्थ्यो,
मरा पनि भन्न सक्नुहुन्थ्यो तर राम भन्न सक्नुहुन्थेन। नारदजीले भन्नुभयो ठिक छ मरा मरा जप्दै जानु, उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। यस्ता यस्ता पनि भक्ति मार्गमा प्रवेश पाउनको निम्ति योग्य छन्। भगवानले गीतामा बताउनु भएको छ, अपिचेत्सु दुराचारो भजते माम् अनन्य भाग, साधुरेव स मन्तव्यः। 29 गीता। कोही अत्यन्त दुराचारी हो भने पनि उसले भगवानको भक्ति गर्न सक्छ। सर्वेधिकारिणो ह्यत्र हरि भक्तौ यथा नृपः। पद्म पुराण स्वर्ग खण्ड 29:41 वेद व्यासजीले बताउनु भयो, सब भक्ति गर्नको लागि अधिकारी छन्, योग्य छन्। कुनै छुट्टै पहिले योग्यता लिएर अनि भक्ति गर्नु पर्दैन। जो जस्तो अवस्थामा छन्, कुनै पनि यसमा जाति, कुनै धर्म, कुनै सम्प्रदाय, कुनै देश काल इत्यादि कुनै पनि नियम छैन। न देश नियमस्तस्मिन् न काल नियमस्तथा। त्यसैले यो मार्ग के हो? सुलभ पहिलो, र अर्को सुखद। यो पनि अत्यन्त विचारणीय शब्द हो, किनकि यो भन्दा अगाडि भगवानले बताउनु भयो कि यदि यहाँ पनि र त्यहाँ पनि सुख चाहन्छौ भने भक्ति मार्ग हो, त्यस्तो सुखदायी मार्ग हो भक्ति मार्ग। अब त्यहाँ त सुख मिल्छ नै, यो त हामीले बुझ्यौं, किनकि भक्ति गर्दै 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 जानाले एक दिन भगवान मिल्नुहुन्छ। भगवान नै आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6। रसो वै सा रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। भगवानलाई प्राप्त गरेर हामी सुखी हुन्छौं। त्यसैले त्यहाँ त सुख मिल्छ, यो त माने। यहाँ सुख कसरी मिल्छ त? किनकि भगवान रामले त यहाँ पनि त्यहाँ पनि दुवै ठाउँमा बताउनु भयो नि त। यहाँ सुख यसरी मिल्छ कि दुःखको जुन कारण हो हाम्रो, त्यो कारण नै समाप्त हुन्छ। दुःखको कारण के हो? कामना। यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि स्थिताः, अथ मर्त्यो मृतो भवत् यत्र ब्रह्म समश्नुते। कठोपनिषद 2:3-14। यही मन्त्र बृहदारण्यकोपनिषदमा पनि छ 4:4-7 र साट्यायनी उपनिषदमा पनि छ 27औं मन्त्र। यसमा यही बताइएको छ, यदि कसैले आफ्नो हृदयका समस्त कामनालाई त्याग गर्न सक्यो भने त्यो आनन्दले युक्त हुन्छ, ब्रह्म समान हुन्छ। किनकि दुःखको मूल कारण के हो? कामना। कामना उत्पन्न हुना साथ बस अब त्यसको श्रृंखला पूरा भयो भने लोभ, ज्यू प्रतिलाभ लोभ अधिकाई। पूरा भएन भने कामात् क्रोधो विजायते, क्रोध उत्पन्न हुन्छ। सब जति पनि हाम्रा रोगहरू हुन् सबैको मूल जड के हो? कामना। त्यसैले त भगवानले गीतामा बताउनु भयो, विहाय कामान्यः सर्वान् पुमांश्चरति निष्प्रियाः, निर्ममो निरहंकारः सशान्तिमधिगच्छति। गीता 2:71। सब कामनालाई त्यागिदेऊ। कामना नै दुःखको जड हो। र भक्ति गर्नाले, ध्यान दिनुस्, भक्ति गर्नाले के हुन्छ? हाम्रा संसारी कामना कम हुँदै जान्छ, भगवान सम्बन्धी कामना उत्पन्न हुँदै जान्छ। किनकि भक्तिको त पहिलो शर्त नै के हो? निष्कामता। भुक्ति मुक्ति स्पृहा यावत् पिशाचे हृदि वर्तते, तावत् भक्ति सुख स्यात्र कथम अभ्युदयो भवेत्। पहिलो शर्त नै, स्टेप नै त्यहाँ के छ? कामना नराख्नु। संसारको कामना पनि नराख्नु, किनकि संसारको कामना त बन्धनकारी हो नै। र मोक्षको पनि कामना नगर्नु। यद्यपि मोक्षमा अनन्त सुख सधैँका लागि मिल्छ, तर भगवानको सेवा मिल्दैन। र भगवानको सेवाको आनन्दको अगाडि, त्यो रसको अगाडि मोक्षको रस फिका जस्तै लाग्छ। त्यसैले पाएपछि ठुलै चिज प्राप्त गर्नु।
अतः भक्तहरू केही पनि चाहँदैनन्, उनीहरू त संसारी कामनालाई पनि भगवानतिर मोडिरहेका हुन्छन्। हेर्ने कामना, सुन्दर दृश्य हेर्न, सुन्दर व्यक्तिलाई हेर्न कसलाई मन लाग्दैन र? तर यो अनन्त कोटि ब्रह्माण्डमा जो सबैभन्दा सुन्दर हुन् कामदेव, ती कामदेव भन्दा पनि अनन्त सुन्दर श्रीकृष्णलाई हेर्ने कामना, यो कामना पो श्रेष्ठ कामना हो। त्यसैले उनीहरू प्रत्येक इन्द्रियका कामनाहरू भगवानतिर मोडिरहेका हुन्छन्। त्यसैले दुःख नै मिल्दैन, पहिलो चीज। दोस्रो, जुन प्रारब्ध जन्य र क्रियमाण कर्मको कारणले पनि बेला बेलामा विभिन्न दुःखहरू आइरहन्छन्। दुःख भन्नाले हाम्रो मनलाई अप्रिय हुने स्थिति, जसलाई हामी दुःख भन्छौं, त्यसलाई उनीहरू प्रारब्ध जन्य, यो पनि भगवानकै प्रसाद ठानेर सहर्ष ग्रहण गर्छ। सहर्ष। यहाँबाट हिँड्दै हिँड्दै दिनभरि कुनै एउटा कुनामा जानु पर्यो, सहरको कुनामा, भने पनि त कष्ट मिल्छ नि। त्यही माथि पनि 50 किलोको बोझ बोकेर हिँड्नु पर्यो भने त झन् कष्ट मिल्दैन र? तर यदि शारीरिक व्यायाम गर्नाले सजिलै 50 किलोको भारी बोकेर हिँड्न सक्ने क्षमता कसैले बनायो भने त अब उसलाई अर्को साधारण व्यक्ति केही पनि नबोकी हिँड्दाखेरि उसलाई कष्ट भइरहेको छ, तर उसले 50 किलो बोकेर पनि फटाफट हिँडिदिन्छ नि त, किनकि उसले त्यो शक्ति आर्जन गरेको छ। भक्ति गर्नाले अनेक प्रकारका दुःख कष्टहरूलाई सहन गर्न सक्ने शक्ति भित्रबाट नै बढ्छ। त्यसैले विभिन्न चीज आइपर्दाखेरि पनि व्यक्ति हाँसी हाँसी मुस्कुराइकन त्यसलाई सहजै स्वीकार गर्दछ। त्यसैले वर्तमानमा पनि व्यक्ति के हुन्छ? सुखी हुन्छ, किनकि दुःखलाई उसले एक त आइपरेका दुःखलाई सहजै, एकदम जसरी व्यक्तिहरूले सुखलाई सहजै लिदिन्छन्, उसले दुःखलाई पनि सहजै लिन सक्छ, पहिलो कुरा त। दोस्रो कुरा, दुःखको जुन कारण हो कामना, त्यो कामना नै उसले श्रीकृष्णतिर मोड्दछ, दोस्रो चीज। र तेस्रो चीज, भक्ति गर्दै जाँदाखेरि जति जति हामी भगवानको ध्यान गर्दै जान्छौं, भगवानमा मन लगाउँदै जान्छौं, त्यति त्यति भगवदीय गुणहरू पनि आउँदै गर्छन्। हाम्रो मनको स्वभाव के हो भने, जसरी एउटा सेतो कपडामा जुन रङ छड्किदियो त्यस्तै रङको हुन्छ नि त्यो कपडा, त्यसैगरी हाम्रो मनलाई पनि यदि तमोगुणी व्यक्ति वस्तु विषयमा लगायौं भने मन तमोगुणी हुन्छ, मोहमा पर्छ, अशान्त हुन्छ। रजोगुणीमा लगायौं भने मन पनि रजोगुणी हुन्छ, अरू लोभ, अझै तृष्णा बढ्छ। सात्विक व्यक्ति वस्तु विषयमा लगायौं भने मन सात्विक हुन्छ, शान्त हुन्छ। र भगवान र गुरुमा मन लगायो भने भगवानको शक्ति विस्तारै मनमा प्रविष्ट गर्दै जान्छ, त्यो दिव्यता आउँदै जान्छ, अर्थात सुख मिल्दै जान्छ। त्यसैले वर्तमानमा पनि सुख मिल्छ भगवानको भक्ति गर्नाले, र परत्र पनि सुख मिल्छ। अतः एकमात्र कल्याणको मार्ग के रहेछ? भगवानको भक्ति। मनुष्य शरीर पाइसकेपछि गर्नुपर्ने के रहेछ? भगवानको भक्ति। यो जुन पढ्नु, लेख्नु, जागिर खानु, विवाह गर्नु, बालबच्चा जन्माउनु, हुर्काउनु, बढाउनु, यी सबै स्वाभाविक रूपमा हुन्छन्। यसको लागि कुनै मनको आसक्ति गराइरहनु पर्दैन, आपसे आप पनि त भइरहन्छ। पशु पक्षीहरूको पनि त भइरहन्छ। आहार निद्रा भयमै थुनञ्च सामान्य मेतत् पशुभिर नराणा। त्यसैले हामीले गर्नुपर्ने भनेको के हो? भगवानको भक्ति हो। र भगवानले भक्ति गर्नकै निम्ति कबहु करी करुणा नर देही, देत ईश बिनु हेतु सनेही। यसअघि भगवान रामले बताउनु भएको थियो नि, भगवानले करुणा गरेर, दया गरेर कुनै बेला लौन त भनेर मानव देह दिनुभएको, भक्ति गरोस् भनेर। त्यसैले मानव देह पाएर भक्ति नै गर्नुपर्छ। यद्यपि ध्यान दिनु होला, शास्त्रमा अनेक प्रकारका उपदेशहरू छन्। भगवानले नै गीतामा यसरी उल्झाइदिनु भएको छ कि अर्जुनलाई सुरुमा अर्जुन कर्म गर,
गर्नुपर्छ। न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किंचन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि यदि ह्ययं न वर्तेयं जातु कर्मण्य तन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वश उच्चिदेयुरिमालोके न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्तास्याम् उपहन्यामिमाः प्रजाः। 3:22, 3:23, 3:24 गर्नुपर्छ कर्म। मैले त गरिरहेको छु, जबकि मलाई पाउनुपर्ने केही पनि छैन। त्यसैले तैँले पनि गर, त क्षत्रिय होस् युद्ध गर, कर्म गर। कर्म गर्नुपर्छ, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो कर्मको पालन गर्नुपर्छ भनेर भगवानले उपदेश दिनुभएको छ। तर जब प्राइभेट उपदेश दिनुहुन्छ पछि गएर सर्वगुह्य तमं भूय शृणु मे परमं वचम, प्राइभेटमा पनि प्राइभेट कुरा सुन के सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज 18:66 गीता। एकम माम, केवल मेरै शरणमा आउनु। अस्तु, मानव देह पाएर कर्म गर्नको लागि प्रवृत्त हुने होइन। के को लागि प्रवृत्त हुन पर्यो? भगवानको भक्ति गर्नको लागि, र यो अत्यन्त सुलभ सुखद मार्ग हो। अब आउनुस्, यसपछि भगवान राम भन्नुहुन्छ ज्ञान अगम प्रत्युह अनेका साधन कठिन न मन कहो टेका करत कष्ट बहु पावई को भक्तिहीन मोहि प्रिय नहीं सो। अब अन्य मार्गको पनि चर्चा गर्नुभयो। अर्को मार्ग हो ज्ञान। ज्ञानको भयंकर तारिफ सुनिन्छ। तर यहां भगवान रामले बताउनु भयो ज्ञान अगम, ज्ञान अत्यन्त दुर्लभ हो। दुर्लभ हो भन्नाले हामीले गर्नै सक्दैनौं। साधन चतुष्टय संपन्न एव सन्न्यस्तुम अर्हति, सन्यासोपनिषद 2:1 वेदमा बताइएको छ कि चारवटा साधनले पहिले सम्पन्न हुनुपर्छ ज्ञान मार्गमा प्रवेश गर्नको निम्ति। विवेक, वैराग्य, समाधि, षट सम्पत्ति, मुमुक्षुत्व, यी चारवटा साधनले पहिला सम्पन्न हुनु पर्यो। आत्मा अनात्माको भित्रैबाट ज्ञान हुनु पर्यो। विवेक, वैराग्य, तीनै लोकको साम्राज्य दियो भने पनि त्यसमा अलिकति पनि आसक्ति नहोस्। तीनै लोकको साम्राज्य त छोडिदिउँ, आज त्यहाँ मिटिङमा गएर 10,000 भत्ता आउने भएको भए हामी कहाँ त्यो मिटिङ छोडेर यहाँ आउँथ्यौँ र? त्यसैले हामी ज्ञान मार्गको लागि योग्य रहेछौँ? जनकजी समान हुनु पर्यो। जनकपुर जल्दै गर्यो, राज कर्मचारी दौडेर आए, महाराज जनकपुर जलिरहेको छ, राजमहल जलिरहेको छ, रानीहरू जलिरहेका छन्। जलिरहन गुरुजी अगाडि बताउनुस्, ब्रह्मसूत्रको चर्चा गर्नुस्। यो अवस्थाको विरक्ति हुनु पर्यो। भर्खरै फोन आयो घरमा त यस्तो यस्तो आग लागि भएछ, मरेर घरका त भनेपछि त्यसै मरिरहन्छन्, म आरती सकेर मात्रै जान्छु भने हामी को छौँ र? मर्नै पर्दैन, भागिहाल्छौँ हामी। खैर, हाम्रो त्यही स्थिति छ। त्यसैले त हाम्रो लागि भक्ति मार्ग हो। ज्ञानको निम्ति अत्यन्त दुर्लभ, कठिन। र यदि कसैले गर्यो रे, मानिनुस् कोही योग्य रहेछ, अरबौं मध्ये कोही एकजना, अरबौं मध्ये। हिजो आज त ज्ञानको उपदेश युट्युबमा यति सजिलै दिन्छन् कि तरकारी बेचे जत्तिकै गरेर यो ज्ञान साधना यसरी गर्नुस्, यसरी गर्नुस्, यसरी चक्र एक्टिभेट गर्नुस्, यसरी यो गर्नुस्। कोही करोडौं जन्म साधना गरेका व्यक्तिहरू रहेछन् भने यो जन्ममा पनि साधना गरेर हुन सक्छ उनीहरूको एउटा दुईटा चक्र जागृत होला। तर लक्ष्य प्राप्त गर्न सम्भव छैन। साधना गर्दै जाँदा ज्ञानीले आफ्नो बलले साधना गर्छ नि त। म अर्थात आफ्नै बलले। ज्ञानीहरूका जुन उपासक हुन्, निर्गुण निर्विशेष निराकार ब्रह्म,
ती अकर्ता हुन्। ज्ञाज्ञौ द्वावजा विशनिशा वजा हेका भोक्ति भोग्यार्थ युक्ता अनन्तश्चात्मा विश्वरूपो यकर्ता। श्वेताश्वतरोपनिषद 1:9। अकर्ता हुन्, केही पनि गर्दैनन्। त्यसैले ज्ञानीलाई बिचारा मद्दत नै मिल्दैन साधनामा। त्यसैले आफ्नो बलले गर्न विवश छ, बाध्य छ। अनि आफ्नो बलले गर्दा के हुन्छ? आरुह्य कृच्छ्रेण परम पदम तथा पतन्त्यधोना धृतयुष्मदङ्ग्रयः। भागवत 10:2-32। वेदव्यासजीले बताउनु भयो कि अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि पतन हुन्छ। ज्ञानम क्षरति, मनुजी महाराजले पनि बताउनु भयो। यहाँहरूले जड भरतजीको प्रसङ्ग त सुन्नुभएकै होला। जीवन मुक्त हुनुहुन्थ्यो उहाँ, एउटा बिचारा हरिणमा आसक्त भएको हुनाले हरिण बन्नु पर्यो। त्यसैले कठिन छ। पहिलो कुरा त अनेक प्रकारका विघ्न बाधाहरू आइपर्छन् र त्यति हुँदा हुँदै पनि ज्ञानीले मोक्ष प्राप्त गर्दैन। ध्यान दिनुहोला, कयौं व्यक्तिहरू वेदको एउटा मन्त्र सुनेर भ्रमित भएर बसेका छन्। वेदमा मन्त्र छ ऋते ज्ञानान्न मुक्ति, अर्थात बिना ज्ञान मोक्ष मिल्दैन। सही हो, तर जुन ज्ञान द्वारा ज्ञानीलाई मोक्ष मिल्छ त्यो ज्ञान ज्ञानीको कमाईले, आफ्नो साधनाले आर्जित ज्ञान होइन। त्यो त भगवानले कृपा गरेर दिने ज्ञानले नै ज्ञानीहरूलाई मोक्ष मिल्छ। त्यसैले भगवानले गीतामा बताउनु भएको छ कि ज्ञानीले पनि मेरो शरणमा आउनै पर्छ। ज्ञानवान माम प्रपद्यते 7:19 गीता। जुन ज्ञान आर्जन गर्छन् ज्ञानीहरूले आफ्नो साधना गरेर, त्यो केवल आत्मज्ञान हो। अर्थात म आत्मा हुँ, यसको उनीहरूलाई पूर्ण रूपमा अनुभव हुन्छ। म आत्मा हुँ। तर यहाँभन्दा पर उनीहरू पुग्न सक्दैनन् र भगवानसँग प्रेम नै नगरेको हुनाले भगवान रामले यहाँ बताउनु भयो कि मलाई ज्ञानीहरू प्रिय छैनन्, किनकि उनीहरूले भक्ति नै गरेका छैनन्। अस्तु, ज्ञान मार्ग पहिलो कुरा त हाम्रो लागि कामको मार्गै होइन, हामी प्रवेश नै पाउन सक्दैनौँ। अन्तःकरण शुद्ध हुनुपर्छ पहिलो ब्रह्मसूत्र सुन्नको निम्ति। यदि कसैले प्रवेश पायो भने पनि कहत कठिन, समुझत कठिन, साधन कठिन, विवेका बताउनै गाह्रो, साधना गाह्रो, सब गाह्रो। फेरि बारम्बार पतनको खतरा, अन्तिममा गएर केवल आत्मज्ञान मिल्छ, ब्रह्म ज्ञान त मिल्दैन। त्यसैले ज्ञान मार्ग कामको मार्ग होइन, भगवान रामले बताउनु भयो। भक्ति सुतंत्र सकल सुख खानी, बिनु सतसंग न पावहि प्राणी। पुण्य पुंज बिनु मिलहि न संता, सतसंगति संसृति कर अंता। भक्ति सुलभ मार्ग हो, यो त बताइसक्नुभयो। सुखद हो, यो पनि बताइसक्नुभयो। र स्वतन्त्र पनि हो। स्वतन्त्र हो भन्नाले भक्तिलाई अरू कुनै पनि मार्गको आवश्यकता पर्दैन। कर्मलाई भक्तिको आवश्यकता पर्छ, बिना भक्ति कर्मको कर्मफल पनि मिल्दैन। ज्ञानलाई भक्तिको आवश्यकता पर्छ, बिना भक्ति ज्ञानीले ब्रह्म ज्ञान प्राप्त गर्न सक्दैन। योगीलाई पनि भक्ति गर्नुपर्छ। अन्य सबै मार्गलाई भक्ति मार्ग चाहिन्छ। सा मुख्य तरापेक्षी तत्वात्, सांडिल्यजी महाराजले बताउनु भयो। सांडिल्य भक्ति सूत्रको 10औं सूत्र। भक्ति मुख्य हो, अरू सबै भक्तिको अपेक्षा गर्दछन्। भक्ति मुख निरीक्षित कर्म योग अरू ज्ञान, चैतन्य महाप्रभुजीले पनि बताउनु भयो। अरू सबै मार्गहरू बिचारा भक्तिको मुख हेरेर मुख ताकेर बसिरहन्छन्। तर भक्ति स्वयंमा स्वतन्त्र हो।
प्रारम्भमा पनि भक्ति जुन हामी गरिरहेका छौं अहिले साधना, पछि मिल्ने पनि भक्ति। भगवान मिल्नुहुन्छ होला पछि त होइन, भगवान त मिल्नुहुन्छ नै, तर भगवानद्वारा जुन हामीलाई मिल्ने हो त्यो पनि भक्ति हो। साधना पनि भक्ति, लक्ष्य पनि भक्ति। यहाँहरूले कागभुसुण्डी महाराजको प्रसंग सुन्नुभयो होला नि। भगवान रामले कागभुसुण्डी वर माग, म एकदम खुसी छु भन्नुहुन्छ, अनेक चिज राखिदिनुहुन्छ। कागभुसुण्डीजीले के माग्नुहुन्छ? अविरल भक्ति विशुद्ध तब, हे प्रभु मलाई भक्ति दिनुस्। त्यो अर्कै भक्ति हो जुन उहाँले माग्नुभयो, र जुन हामी अहिले गर्दैछौं त्यो अर्कै भक्ति हो। एउटा गर्नेवाला भक्ति जसलाई साधना भक्ति भनिन्छ, एउटा मिल्नेवाला भक्ति जसलाई प्रेमा भक्ति भनिन्छ। र त्यो जुन प्रेमा भक्ति हो, जसरी मोक्ष मुक्ति सुन्नुभयो होला नि, जसरी मुक्ति भगवानको एउटा शक्ति हो जुन ज्ञानीहरू चाहन्छन् त्यो मुक्ति, त्यसैगरी भक्ति पनि भगवानकै शक्ति हो जुन भक्तहरू चाहन्छन्। तर अन्तर के छ भने भक्तिको अधीनमा भगवान हुनुहुन्छ। भक्ति वशः पुरुष माठर श्रुतिमा बताइयो, र भगवानको अधीनमा मोक्ष छन् 5 प्रकारका। अब विचार गर्नुस्, कहीं गइसकेपछि स्वामिनीलाई छोडेर कसैले दासलाई माग्छ र? माग्दैन नि त। भक्ति पाएपछि के हुन्छ? भक्ति त मिल्यो मिल्यो, भक्तिको अधीनमा भगवान भएको हुनाले भगवानले त अब त्यसको दासता गर्नुहुन्छ। अहम भक्त पराधीन या स्वतन्त्र इव द्विज, भागवत 9:4-63। त्यसैले त भगवानले यहाँ बताउनु भयो कि म भक्तहरूको अधीनमा छु, किनकि भक्तहरूसँग त्यो भक्ति छ जुन भक्तिको अधीनमा म रहन्छु। त्यसैले ती भक्तहरू मेरो निम्ति यति प्रिय छन् कि म उनीहरूको पछि पछि हिँड्छु। अनुव्रजाम्यहम नित्यम, योगक्षेम वहन गर्नको लागि होइन, पुए तेङ्घ्रिरेणु भी, उनीहरूको चरण धुली उड्दै म माथि परोस् अनि म पावन हो, यो भाव हो भगवानको। त्यसैले त्यो भक्ति सुखको खानी हो, स्वतन्त्र हो। ज्ञान मरे दे मोक्ष पद, कर्म मरे दे स्वर्ग। जगतगुरु श्री कृपालुजी महाराजले बताउनु भयो कि ज्ञानले मुक्ति दिएर ज्ञान आफै मर्छ, र कर्मले स्वर्ग दिएर कर्म आफै मर्छ। एउटा मजदुरले दिनभरि काम गर्यो, बेलुका हामीले 1000 रुपियाँ दियौं, भोलिपल्ट आएर हिजो मैले एक दिनभरि काम गरेको थिएँ नि त्यसको पैसा दिनुस् भन्यो भने अब हामी दिन्छौँ र? दिँदैनौँ, किनकि उसले हिजो जुन कर्म गर्यो त्यो त हामीले पैसा दिइसकेपछि त्यो कर्म त समाप्त भयो। स्वर्ग पाइसकेपछि हामीले गरेको पुण्य कर्म समाप्त हुन्छ। मोक्ष पाइसकेपछि ज्ञानीहरूको ज्ञान साधना पनि समाप्त हुन्छ। तर भक्ति अविरल रहिरहन्छ। अविरल रह एक भक्ति पद, चाहन स्वर्ग अपवर्ग। भक्ति सदा रहिरहन्छ। अस्तु, भक्ति के हो? स्वतन्त्र हो, सकल सुख को खानी हो। र त्यो भक्ति अब अत्यंत रहस्य, अत्यंत गोपनीय कुरा यहाँ बताउनु भयो कि बिनु सत्संग, बिना कुनै भक्त महापुरुषको संग कसैले पनि प्राप्त गर्न सक्दैन। भक्त महापुरुषको अधीनमा रहेर जब हामी साधना गर्छौं, भगवानको भक्ति गर्छौं, अनि बल्ल भगवानले त्यो भक्ति गुरुद्वारा दिनुहुन्छ। यो जुन हामी पुराणमा, इतिहासमा भगवानले अवतार लिनुभयो, भगवानले प्रेम दिनुभयो भनेर पढ्छौं, यी सब सिद्ध महापुरुषहरू हुन्। उनीहरूले हामी जस्तै मायाधीन अवस्थामा साधना गर्दाखेरि कुनै वास्तविक भक्त गुरुको अधीनमा रहेर साधना गरेका थिए। साधना गर्दा गर्दा भगवानलाई प्राप्त गरिसकेपछि भगवानको लीलाको क्रममा अनेक पात्र बनेर आउँछन् र भगवानबाट प्रेम प्राप्त गर्छन्। अन्यथा गुरु बिना भगवानको भक्ति कुनै पनि मायाधीन जीवले प्राप्त गर्न सक्दैन। त्यसैले यहाँ पनि भगवानले बताउनु भयो
कि बिना गुरु कसैले पनि भक्तिलाई प्राप्त गर्न सक्दैन। अब ध्यान दिनुहोस्, मानव देहको महत्व बताइदिनु भयो भगवानले। मानव देहको महत्व के हो? भगवानलाई प्राप्त गर्नको लागि, अथवा अझै स्पष्ट भन्नुपर्दा भगवानको त्यो भक्ति प्राप्त गर्नको लागि। र त्यसको लागि मार्ग के हो? भक्ति मार्ग हो। र त्यो भक्ति प्राप्त गर्नलाई के चाहियो? गुरु चाहियो। गुरुको योग्यताको बारेमा त हामीले चर्चा गरिसक्यौं यसअघि कि कुनै श्रोत्रिय गुरु हुनु पर्यो, वेद शास्त्रको ज्ञान भएको, ब्रह्मनिष्ठ गुरु हुनु पर्यो, भगवानलाई प्राप्त गरेको, अझै स्पष्ट भन्नुपर्दा भगवानको प्रेम, भगवानको भक्ति प्राप्त गरेको गुरु हुनु पर्यो। यी दुईटा योग्यता चाहियो। र यस्तो गुरु अब कहाँबाट पाउने त? किनकि बिना गुरु त भक्ति मिल्दैन, भगवानले भर्खरै बताउनु भयो। र गुरु मिल्न असाध्यै दुर्लभ छ। आदि जगत गुरु श्री शंकराचार्य जी भन्नुहुन्छ, दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संभवः। तीनवटा चीज दुर्लभ हुन्। मानव शरीर मिल्नु यो पनि दुर्लभ हो। मुमुक्षुत्व अर्थात भगवानलाई प्राप्त गर्ने अभिलाषा, इच्छा, भोग यो पनि दुर्लभ हो। अब यति दुईटा त भयो, तर सही गुरु मिलेन भने त काम बन्दैन। एउटा यो व्रत बस्ने गर्नु, एकादशीको शालिग्राम भगवानको पूजा गर्ने गर्नु, यो एउटा सप्ताह लगाउनु, यस्तै यस्तै उपदेश दिन्छन्। सही गुरु मिल्नु पर्यो। कसरी मिल्नुहुन्छ त सही गुरु? भगवानले यहाँ आफ्नो महिमालाई लुकाउँदै भन्नुभयो, पुण्य पुञ्ज, अनेकौं जन्ममा गरिएका पुण्यहरूको राशि, पुञ्ज भन्नाले राशि को फल स्वरूप गुरु मिल्नुहुन्छ। तर वास्तविकता के हो? वास्तविकता यही हो कि भगवानको कृपा द्वारा नै मिल्नुहुन्छ। गिरिजा संत समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। बिना भगवानको कृपा कसैले पनि वास्तविक संतको दर्शन, सत्संग इत्यादि प्राप्त गर्न सक्दैन। अब मोहि भरोस हनुमंता, बिनु हरि कृपा मिलहि नहीं संता। बिना भगवान को कृपा वास्तविक महापुरुष को सत्संग प्राप्त हुन सक्दैन। देवर्षि नारदजीले पनि यही बताउनु भएको छ। नारद भक्ति सूत्रमा लभ्यते पि तत्कृपयैव। भगवानको कृपाद्वारा नै गुरु मिल्नुहुन्छ। र भगवानले कृपा गर्दा पनि जथाभावी कृपा त गर्नुहुन्न। मानव देह दिँदाखेरि पनि यद्यपि कबहुक करी करुणा नरदेही, भगवानले नै कृपा गरेर दिनुहुन्छ, तर आधार त चाहियो नि त। त्यो आधार के हो? बडे भाग मानुष तनु पावा, पूर्व जन्ममा गरेको पुण्यको आधारमा नै दिनुहुन्छ। त्यसै गरी गुरुसँग मिलाइदिनको निम्ति पनि कयौं जन्ममा गरेको पुण्यहरूको फल स्वरूप भगवानले कृपा गरेर कुनै वास्तविक गुरुको दर्शन गराइदिनुहुन्छ। खोजेर गुरु मिल्नुहुन्न। ध्यान दिनुस्, म गुरुलाई खोज्न जान्छु। हिजो आज त युट्युबको जमाना छ, गुगलको जमाना छ। खोजेर त हाम्रो जस्तो बुद्धि हो, जस्तो मान्यता हो, जहाँ हाम्रो आसक्ति छ, हाम्रो जस्तो स्वभाव हो, त्यस अनुसारको कसैलाई हामीले गुरु बनाइन्छौं। त्यसैले यदि गुरु मिल्नु भएको छैन भने के गर्नु पर्यो? भगवानसँग रोएर प्रार्थना गर्नु पर्यो कि हे प्रभु, मलाई कुनै वास्तविक भक्त गुरुसँग भेटाइदिनुस्, ताकि म उहाँले बताए अनुसार भक्ति साधना गरेर हजुरको भक्तिलाई प्राप्त गरौं। भक्ति साधना गरेर भक्तिलाई प्राप्त गरौं। त्यसैले कुनै वास्तविक गुरुको संगत अनिवार्य हो। किनकि वास्तविक गुरुको संगत गर्नाले नै उहाँले हाम्रो कल्याण गरिदिनुहुन्छ। हेर्नुस्, वास्तवमा त गुरुले नै यति कृपा गर्नुहुन्छ, यति परिश्रम गर्नुहुन्छ कि बारम्बार
प्रवचनद्वारा तत्त्वज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ म को हुँ, मेरो के नाता छ भगवानसँग, किन भगवानको भक्ति गर्नु पर्यो। संसारमा सबै भागिरहेका छन्, बाहिरबाट हेर्दा सबै मस्त नै लाग्छ, के को लागि भक्ति गर्नु त, लक्ष्य के लिएर भक्ति गर्ने, भगवानको भक्तिमा बाधाहरू के हुन् इत्यादि सबै गुरुले नै सम्झाउनुहुन्छ, उहाँले नै साधना गराउनुहुन्छ, उहाँले नै जिज्ञासाको समाधान गरिदिनुहुन्छ। हर प्रकारले गुरुले मद्दत गरेर एक दिन हामीलाई भगवानको भक्ति प्राप्त गर्नको निम्ति योग्य बनाइदिनुहुन्छ। त्यसैले गुरु अनिवार्य हो। अब गुरु त मिल्नु भयो, भगवानसँग हामीले रोएर प्रार्थना गर्यौं अथवा हाम्रो पूर्वजन्मको भक्तिको, पूर्वजन्मको सुकृतिको प्रभावले गर्दा गुरु मिल्नु भयो। अब के गर्ने त गुरु मिलिसकेपछि? यहाँ बताउँदै हुनुहुन्छ, पुण्य एक जग महु नहीं दूजा, मन क्रम वचन विप्र पद पूजा, सानुकूल त्यहि पर मुनि देवा, जो तजी कपटु करई द्विज सेवा। विप्र को शाब्दिक अर्थ हो ब्राह्मण र द्विज को शाब्दिक अर्थ हो यज्ञोपवीत धारण गरेका ब्राह्मण। तर यहाँ द्विज र विप्र को अभिप्राय हो गुरु। ब्राह्मण जुन हाम्रो वर्णाश्रम धर्म हो त्यस अनुसार एउटा वर्ण हो ब्राह्मण, र कलियुगमा कोही पनि ब्राह्मण छैनन् भन्दा पनि हुन्छ, किनकि ब्राह्मणको निम्ति वेद शास्त्रले जे आज्ञा दिएका छन् यी कर्म मात्र गर्नु भनेर ती कर्म गर्ने ब्राह्मण कलियुगमा पाउन लगभग असम्भव छ। वेद पढ्नु, वेद पढाउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु, बस यति बाहेक ब्राह्मणलाई अरू केही पनि गर्ने अधिकार छैन। खेती गर्न ब्राह्मणले पाउँछ पाउँदैन, व्यापार गर्न पाउँछ पाउँदैन, सर्भिस गर्न पाउँछ पाउँदैन, पैसा ब्याज लगाउन पाउँछ पाउँदैन, शेयरमा लगानी गर्न पाउँछ पाउँदैन, केवल यी 6 वटा बाहेक 7औं कर्म गर्नै पाउँदैन। एक। दोस्रो, ब्राह्मणको अभिप्राय हो ब्रह्मलाई जानेको, ब्रह्मलाई प्राप्त गरेको, अर्थात् महापुरुष नै हो। हिजो आज त अब कुनै बेला कोही ब्राह्मण हुनुहुन्थ्यो, उहाँको छोरा ब्राह्मण, त्यसको छोरा पनि ब्राह्मण, त्यसको छोरा पनि ब्राह्मण, अब त्यो जडिया भए पनि ब्राह्मण, वेदशास्त्र थाहा छैन भने पनि ब्राह्मण, यही चल्दै आयो। ब्राह्मणको त्यो अर्थ होइन, ब्राह्मणको अभिप्राय हो भगवानलाई जानेको, भगवानलाई प्राप्त गरेको। यस्ता ब्राह्मण स्वाभाविक रूपमा पूजनीय हुन्छन्। अस्तु, जब गुरु मिल्नुहुन्छ, गुरु मिलिसकेपछि के गर्नु पर्यो? गुरुको सेवा गर्नु पर्यो। र यही चीज भगवानले गीतामा पनि बताउनु भएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। 4:34 गीता। सेवा गर गुरुको, तन ते मन ते धन ते गुरु की, करहु सेवा प्यारे। जगत गुरु श्री कृपालुजी महाराजले पनि बताउनु भयो कि गुरुको सेवा गर। र सबरी मातालाई पनि भक्तिको उपदेश दिनुभएको थियो नि भगवानले, यहाँहरूलाई याद होला। प्रथम भगति संतन कर संगा, दूसरी रति मम कथा प्रसंगा, गुरु पद पंकज सेवा, तीसरी भगति अमानी। उहाँको सेवा गर्नु। कसरी सेवा गर्ने? तन मन धनले। उहाँले जे बताउनुहुन्छ त्यही गर्ने। आज्ञा सम न सुसाही व सेवा। सेवाको अभिप्राय तुलसीदास महाराजले बताउनु भयो कि उहाँले जे आज्ञा दिनुहुन्छ हस भनेर पालन गर्नु, यही सेवा हो। यस प्रकारले गुरुको सेवा गर्नु। ध्यान दिनुस्, यही सेवा हामी संसारी आमा बुवाको पनि गर्छौं नि। त्यसले के भगवान मिल्नुहुन्छ? मिल्नुहुन्न। के मिल्छ? पुण्य कर्म मिल्छ। किनकि जस्तो वस्तुको, जस्तो व्यक्तिको, जस्तो तत्त्वको हामी सेवा गर्छौं त्यस्तै फल मिल्छ।
अब मैले त एउटा व्यक्तिको सेवा गरेको आतंककारी रहेछ, अब राज्यले त मलाई पनि आतंककारी सर ठानेर त्यसअनुसार कारबाही गर्छ नि, होइन र? जानी नजानी आतंककारीलाई सहयोग गर्नेलाई पनि आतंककारी ठानेर कारबाही गरिन्छ भने अलि पहिला हाम्रै देशमा त्यो नियम थिएन र? कार्य त्यही हो नि। एउटा व्यक्तिलाई गर्दा के हुने भयो? जेल जाने भयो। अर्को व्यक्तिलाई गर्दा हुन सक्छ मेडल पनि पाउन सक्छ, त्यही कार्य। त्यसै गरी सेवा पनि कसको निम्ति गर्नु पर्यो? गुरुको निम्ति गर्नु पर्यो। र त्योभन्दा पुण्य, त्योभन्दा श्रेष्ठ कार्य अरू केही पनि छैन भनेर भगवानले यहाँ बताउनु भयो। र यही बताउनु भयो कि सब देवता ऋषि इत्यादि पनि ती साधकहरूका अनुकूल हुन्छन् जसले गुरुको सेवा गर्छन्। अर्थात् देव ऋण, ऋषि ऋणको निम्ति अरू कुनै कर्म धर्मको पालना गर्न जरुरी छैन यदि कसैले गुरुको सेवा गर्यो भने। अब आउनुहोस् अर्को पाना पल्टाउनुहोस्। औरौ एक गुपुत मत सबहि कहूँ कर जोरी, शंकर भजन बिना नर भगति न पावै मोरी। र अत्यन्त गोप्य अर्को कुरा बताउन जाँदैछु कि मेरो भक्ति प्राप्त गर्नको निम्ति भगवान शंकर जी को सेवा, उहाँको भजन गर्न अनिवार्य हो। अब ध्यान दिनु होला। हाम्रो सनातन धर्ममा पञ्चदेवोपासना बताइएको छ। अर्थात् एउटै भगवानका पाँचवटा स्वरूप। एको ही रुद्रो न द्वितीयाय तस्थूर्य। भगवान 2, 4, 8, 10 वटा हुनुहुन्न, एक हुनुहुन्छ। एकोपि सन बहुधा यो विभाति। एक भएर पनि अनेक स्वरूप धारण गर्नुहुन्छ। र सबै स्वरूप पूर्णमिदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सब पूर्ण हुन्, कुनैमा पनि अलिकति कुनै कुराले कमी बेसी केही पनि छैन। सब पूर्ण हुन्, सब परस्पर एक हुन्, कुनै पनि सानो ठुलो होइन। तर आफ्नो आफ्नो इष्टदेवलाई सबले उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ भनेर मान्दछन्। यो मान्न पाइन्छ पनि र मान्नु राम्रो पनि हो। तर यति हुँदा हुँदै पनि मेरो इष्टदेव सर्वश्रेष्ठ, बाँकी अलिकति सानै हुन् उहाँ भन्दा। अब यो चाहिँ के हो? नाम अपराध हो। प्रायः भगवानको भक्ति सही महापुरुषको गाइडेन्समा नगरेको हुनाले आफ्नो इष्टदेवलाई चाहिँ सर्वश्रेष्ठ ठान्ने र अरूलाई होच्याउने पनि गरेका छन्। र वैष्णव र शैवहरूको बीचमा काटमारसम्म पनि हुन्थ्यो। त्यसैले त्यसलाई रोक्नको निम्ति भगवान रामले तुलसीदास महाराजको तर्फबाट यो सुन्दर पंक्ति बनाइदिनु भयो। किनकि तुलसीदास महाराजको समयमा शैव र वैष्णवहरूको बीचमा झगडा थियो। त्यसैले उहाँले भन्नुभयो जसले भगवान शंकरजीको निराधार गर्छ, भक्ति गर्दैन, उहाँले भगवान रामको, भगवान कृष्णको पनि प्रेम प्राप्त गर्न सक्दैन। वस्तुतः दुवै परस्पर एक हुनुहुन्छ। भगवान शंकरजी श्री कृष्णको इष्टदेव हुनुहुन्छ। इष्टदेव र श्री कृष्ण शंकरजीको इष्टदेव हुनुहुन्छ। शंकरजी श्री कृष्णको इष्टदेव पनि हुनुहुन्छ, परम भक्त पनि हुनुहुन्छ र साक्षात श्री कृष्ण हुनुहुन्छ। श्याम का इष्ट श्याम का भक्त, श्याम नहीं साक्षात भोलेनाथ। र वेदले पनि यही बताएका छन्। यथान्तरम न भेदास्यु शिव केशवयोस्तथा। शंकरजी र श्री कृष्णमा कुनै पनि भेद छैन। दुवै परस्पर के हुनुहुन्छ? एक हुनुहुन्छ। त्यसैले अवतारहरूमा भेदभाव नराखिकन गुरुको अधीनमा रहेर उहाँको सेवा गर्दै उहाँलाई खुसी बनाएर उहाँले बताए अनुसार भक्तिको साधना गर्नु छ। केको निम्ति? भगवानको भक्तिलाई प्राप्त गर्नको निम्ति। ज्ञान साधना कठिन छ, असम्भव छ। भगवान रामले यति कुरा बताउनु भयो। अब भक्ति कसरी गर्ने
त्यसको रहस्य हामी जान्नेछौँ तर आज होइन भोलि। श्यावरे रामचन्द्र की